सारेगामापा लिटल च्याम्प्स की विजेता जेसन डोना लामा सिक्किम आइपुगेकी छिन्। बुधबार दिउँसो लगभग 1:30 बजे उनी माता पिता को साथ सिक्किम पस्दा रम्फूमा स्वागत जनाउनेहरूको भीड जमेको थियो। जेसन डोना सपोर्ट क्लब सिक्किमले आयोजन गरेको स्वागत समारोहमा सिक्किम सरकारका मुख्यमन्त्री, मन्त्रीहरू, विधायकगण तथा जेसन समर्थकहरूको ठूलो संख्यामा उपस्थिति रहेको छ।